आदरणीय दर्शकबिन नमस्कार, कार्यक्रम वारपारमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम रातोपाटी अनलाइन टिभी, त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर हेर्न सकिनेछ। त्यस्तै आफूले चाहेको समयमा युट्युबमा पनि यो कार्यक्रम हुनेछ। अहिले पछिल्लो समय कोरोना भाइरसको चर्चा छ, झन्नै 1,00,000 माथि सङ्क्रमित भइसकेको अवस्था छ भने अहिलेसम्मको यो अन्तर्वार्ता गरिरहँदाखेरि 3,600+ को चाहिँ मृत्यु भइसकेको छ। यो छिमेकी मुलुक चिनको वुहानबाट सुरु भएको कोरोना भाइरस अहिले विश्वका 93 बढी मुलुकमा फैलिसकेको छ र कुन चाहिँ मुलुकमा छुन्छ छुँदैन भन्ने यसको आकलन पनि पछिल्लो समय गर्न विशेषज्ञहरूलाई पनि गाह्रो परिरहेको छ। र त्यसै क्रममा नेपालमा पनि यसको सन्त्रास छ। अब चेतना भन्दा पनि उत्तेजना, विवेक भन्दा पनि आवेग र त्यसले फैलाएको सन्त्रास अरू डरलाग्दो छ। सार्वजनिक कार्यक्रमहरूमा लगभग निषेध गरिएको छ, विद्यालयहरू बन्द गरिने क्रममा छ र मानिसहरूमा एक खालको अतिरञ्जनापूर्ण ढङ्गले प्रचार प्रसारहरू भएको पनि छ र केही सरकारी तर्फबाट पनि त्यस्तो भएको भनिन्छ। र यी समग्र विषयमा यसले लगायत यसले बजारमा पारेको प्रभाव, त्यससँगै कालो बजार पनि बढेको छ। यी समग्र विषयमा आज हामी छलफल विश्लेषण गर्ने प्रयास गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ, मसँग एक बहुआयामिक व्यक्तित्व हुनुहुन्छ। उहाँ औषधि विज्ञ हुनुहुन्छ, बजार विश्लेषक हुनुहुन्छ, त्यस्तै स्वास्थ्य क्षेत्रमा पनि लामो समय उहाँले बिताउनु भएको छ र उहाँ यो सबै विषयमा हामी केन्द्र रहेर छलफल गर्नेछौँ। र उहाँ हुनुहुन्छ नेपाल फार्मेसी परिषदका पूर्व अध्यक्ष र विशेष गरेर हामी उहाँलाई औषधि विज्ञको रूपमा चिन्छौँ, बाबुराम मोमगाई, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार। अब कोरोना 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 भन्ने जुन छ, यसले चाहिँ अब सबैभन्दा पहिला चाहिँ यो जति जुन लेभलमा आइरहेको छ त्योभन्दा बढी हल्ला छ कि अझ कम छ कि मान्छेमा सन्त्रास फैलाइएको छ कि के छ? तपाईँले नेपाली एउटा समाजको मनोविज्ञानलाई कसरी विश्लेषण गर्नुभएको छ? अहिले यसो सरस्वती हेर्दाखेरि यो जति भएको छ त्योभन्दा अतिरञ्जित भइराखेको जस्तो मलाई लाग्छ। किन भन्दाखेरि वुहानबाट जुन सुरु भयो र अहिले करिब करिब 46-47 दिनमा आइपुग्दाखेरि त्यहाँ करिब 3,000+ मृत्यु भएको छ। त्यो एउटा ठुलो राज्यमा खासै भन्ने हो भने एउटा रोगबाट जुन किसिमले यो फैलावट यसको छ त्यो डरलाग्दो रूप हो। तर पनि हामी कहाँ अथवा जुन हिसाबले सन्त्रास देखिराखेका छ त्यो चाहिँ स्वाभाविक हो जस्तो मलाई लाग्दैन, त्यति साह्रो हुनुपर्ने जस्तो मलाई लाग्दैन। यो सन्त्रास चाहिँ सरकारकै लेभलबाट त्यतैबाट बढी छ कि सर्वसाधारणहरूबाट? दुईवटा कुरा, सरकारले समयमा यसलाई म्यानेज गर्न सकिराखेका देखिया छैन दुईवटा कुरामा। एउटा कुरामा यो कोरोना अथवा COVID-19 अहिले भनिन्छ, यो के हो भन्ने कुरा आम नागरिकलाई आश्वस्त हुने गरी के गर्नुपर्छ भन्ने हिसाबले विश्वास दिलाउन सक्नु पर्थ्यो, त्यसमा सरकारले ढिला गर्यो। दोस्रो कुरा, यदि यो रोग नेपालमा पनि फैलिहालेको खण्डमा अब बजार लगायतका कुराहरू र आन्तरिक तयारी, प्रिपेयरनेस जुन भनौँ, तयारी जुन किसिमको यो रोगलाई सामना गर्नको लागि हुनुपर्ने, त्योमा जुन बेला सुरुवात गर्नु पर्थ्यो र त्यो तयारीको सम्बन्धमा आम नागरिकलाई जसरी सरकारले बुझाउनु पर्थ्यो त्यो बुझाउन नसकेको अवस्था छ। किनभने म तपाईँलाई भनौँ, अहिले बजारमा कतिपय व्यक्तिहरूले धेरै जसो मान्छे जोसँग पैसा छ खाद्यान्न थुपारिराखेको अवस्था छ, मास्कहरू थुपारेको अवस्था छ, अहिले बजारमा मास्क छैन, अहिले बजारमा सेनिटाइजर छैन, अहिले बजारमा ग्यास छैन भन्ने कुराहरू आइराखेका छ। त्यस कारणले सरकारले नागरिकलाई आश्वस्त पार्नुपर्ने कुरामा आश्वस्त गराउन नसकेको कारण त्यो भोलि चाहिँ खाद्यान्नको त्रासको कारणले गर्दाखेरि मान्छेले जम्मा गर्ने अवस्था भयो र यही बेलामा फेरि व्यापारीहरूले के गर्ने भए त भन्दा अब कमसल गुणस्तरको खाद्यान्न, कमसल गुणस्तरको चिजबिज र मूल्य वृद्धि, यो तिनवटा कुरा भयो। म बजारमा एकैछिनमा आउँछु। जस्तै अहिले सरकारले सार्वजनिक कार्यक्रमहरूमा लगभग निषेधको अवस्था ल्याएको छ, निर्णय नै गरिसकेको छ, विद्यालयहरू बन्द गर्ने हुने अवस्थामा छन्,
हवाई सेवाहरूलाई कतिपय मुलुकसँग त बन्दै गरिसक्यो, कति पनि बन्द हुने क्रममा छन् भनेपछि यसले सरकारकै यो निर्णयहरू आइरहेछ, यसले बढी सन्त्रास फैलाएको छ भन्न सकिन्छ हामी? यति गर्नुपर्थ्यो सरकारले, होइन? यो सचेतना निश्चय पनि गराउनु पर्थ्यो। जब यो रोग कसैलाई लागिसकेका छ भने पनि दुई चार दिनपछि मात्रै लक्षण देखिने सक्ने पनि अवस्था हो, त्यो भएको कारणले एक्स्ट्रा प्रिकसन लिनु पक्कै पनि राम्रो हो, सावधानी अप्नाउनु पर्छ, त्यो अनुसारले आम नागरिकलाई सचेत गराउनुपर्छ। तर सचेतनाको कुरा पनि के हुन्छ भने कुन माध्यमबाट कसरी तपाईँले कुराहरू भन्नुभयो त्यो आधारमा नागरिकले कसरी बुझ्छ, त्यो बुझ्दा सहज रूपले बुझ्नुपर्नेमा त्रासको रूपमा बुझिदिएको कारणले गरेको कुरा बेठिक छैन। अब अहिले गर्नुपर्ने कुरा के हो भने अहिले नेपालमा नभए तापनि हामी आवश्यक नभएको ठाउँमा भिडभाड गर्नु पनि भएन, भिडमा जानु पनि भएन, हिँड्न सक्ने ठाउँमा हिँडेर जानु पर्यो, बसै पनि चढ्नु भएन, किन सक्नेसम्मको हामीले सावधानी लिनुपर्छ। तर सरकारले के आश्वस्त पार्न सकेन भने यो सन्त्रासमा रहनु पर्दैन है, हामी छौँ, हामीले नागरिकको लागि गर्ने दायित्व हाम्रो हो, त्यस कारणले बजारमा वाप पनि हुँदैन, इनकेस यो समस्या आइहाल्यो भने पनि हामी म्यानेज गर्न सक्छौँ भन्ने कुरा हुनु पर्यो। र म्यानेज गर्ने कुरामा त्यसलाई फेरि जनताले विश्वास पनि गरिदिनु पर्यो, जनताले जनताले विश्वास पनि गर्नुपर्छ, जनताले सहयोग पनि गर्नुपर्छ, किनभने हामी नेपाली भूकम्पको बेलामा सरकारलाई त्यस्तो किसिमको अभाव हुँदाखेरि हामीले सरकारलाई सहयोग गरेको हो, आम नेपालीले सहयोग गरेको हो, अहिले पनि आम नागरिकले सहयोग गर्नुपर्छ। मैले पनि मसँग पैसा छ भन्दैमा बजारको खाद्यान्न उठाएर घरमा राख्नु हुँदैन, तपाईँले पनि राख्नु हुँदैन, भोलि खाद्यान्न अहिले किन्न नसक्ने, आप दैनिक उपभोग्यका वस्तु एक महिनाको लागि खरिद गर्न नसक्ने ठुलो समाज हामी कहाँ छ, भोलि उहाँहरूको लागि पनि हामीले विचार गर्नुपर्छ, त्यस कारणले हाम्रो तर्फबाट गर्नुपर्ने कुराहरू त्यो लाग्छ। र अर्को कुरा, यो COVID-19 इनकेस नेपालमा इन्फेक्सन भइहाल्यो भने यो इन्फेक्सनको सम्भावना कति छ, यो सम्भावना त अब WHOले पनि हाई रिस्क कन्ट्रीमा राखेको छ, होइन? अब नहोस् हामी त्यही कामना गरौँ, तर सम्भावना छ, किनभने वरिपरि घेरिराखेको छ भनेदेखि यहाँ आउँदैन भन्ने कुरा छैन। हिजो मात्रै आज समाचार सुनेको थिएँ, भैरवबाट मात्रै 27,000 भारतबाट पर्यटकहरू आएको छ भारतको नाका भएर, भनेपछि सम्भावना निश्चय पनि छ, र यो सम्भावना पनि हामी तयारी यसरी गरेका छौँ भनेर सरकारले भन्नु पर्यो। भोलि सङ्क्रमण भइहाल्यो, 10,000,000 सङ्क्रमण भयो, ठिक छ, 100,000 पनि सरकारले म्यानेज गर्न सक्ला, भोलि 10,000,000 सम्पर्क सङ्क्रमणको अवस्था यदि आइलाग्यो भने सरकारले यसलाई एक्लै रूपमा यसलाई व्यवस्थापन गर्न सजिलो छैन। त्यस कारणले सरकारले गर्नु के पर्छ जस्तो मलाई लाग्छ भने कि अब कल सेन्टरहरू राख्नु पर्यो, डक्टरहरूलाई फोन गर्न सक्ने व्यवस्था राख्नु पर्यो, यो केन्द्र सरकारमा मात्रै भएर पनि भएन, पालिकाहरूमा समेत यो किसिमको व्यवस्था गर्नु पर्यो, र हटलाइनहरूको व्यवस्था भयो भने कसैलाई रुगाखोकी लागेको छ, ज्वरो बढेको छ, घाँटी दुखेको छ भन्ने जुन COVID-19 लक्षणहरू छन् त्यो लक्षणको विषयमा सोध्न पाउने आजदेखि नै सरकारले व्यवस्था गर्नु पर्यो, दुईवटा हटलाइन राखेर हुँदैन। र खाद्यान्नको कुराहरूमा पनि अलग किसिमको हटलाइन हुनु पर्यो, मेरो घरमा यो समस्या छ भनिसकेपछि सरकारको उपस्थिति त्यहाँनिर पुग्नुपर्छ। यसको मतलब कसैले त्यस्तो मलाई चाहिँ रुगाखोकी लाग्यो अथवा मलाई चाहिँ उपचारको आवश्यकता पर्यो भने त्यो बिरामी हस्पिटलसम्म जाने होइन कि, सरकारले घरै उपलब्ध गराइदिनु पर्यो। पहिलो चरणको चाहिँ यदि सङ्क्रमण भइहाल्यो भने पहिलो चरणको एउटा चाहिँ के भनेदेखि संवाद, डक्टरसँगको संवाद चाहिँ घरैबाट गर्ने व्यवस्था हुनुपर्छ, हाउस कन्टेन्टमेन्ट भनेर भन्छौँ हामी, जहाँ जसरी जुन ठाउँमा बसिराखेको छ त्यो ठाउँमा बस्ने, र परिवारलाई पनि अहिलेदेखि सरकारले के सूचना गर्नु पर्यो भने यदि कोरोनाको सङ्क्रमण नै भएको अवस्था, भोलि कथम कदाचित हजारौँमा सङ्क्रमणको अवस्था देखिएको अवस्थामा तपाईँले घरमा तपाईँको परिवारको सदस्यलाई कसरी केयर गर्ने भन्ने कुराहरू अब टोल टोलमा गएर, पालिका पालिकामा गएर, माइकिङ गरेर हुन्छ अथवा अरू कुनै किसिम हिसाबले चाहिँ सचेतना जगाउनु जरुरी छ।
अब यो हामीले कोरोनाको अथवा कोभिड 19 जुन छ त्यसको हामीले छलफल गरिरहँदाखेरि यो भाइरस भनेकै के हो, यो कसरी सर्छ, यो हुँदा के हुन्छ भन्ने नै हामीले चाहिँ फाइन्ड आउट गरिसक्यौँ, त्यो पनि छैन भन्छ होइन। संसारमा अब अहिले यसको विषयमा अध्ययन त भइरहेको छ होइन, भाइरसका विभिन्न किसिमका स्पेसिसहरू छन्, त्यो म त्यसको विज्ञ त डेफिनेटली होइन, तर पनि यो नोबल भनिसकेपछि एउटा नयाँ प्रकारको भयो होइन, र यसले यसको अरू पनि भाइरसहरूले हामीलाई रुगा लाग्छ नि त, हामी भाइरल रुगा भनेर भन्ने गर्छौँ, तिनै किसिमका भाइरस अब जुन सार्स गराउने भाइरसदेखि लिएर अरू विभिन्न किसिमका भाइरसका कुरा पनि हामीले सुनिराखेका छौँ, यो पनि एक खालको भाइरस हो। अब मलाई लाग्छ यो डेढ महिनाको अवधि भइसकेका हुनाले संसारका वैज्ञानिकहरू यसमा लागिरहेका छन् र औषधि क्लिनिकल ट्रायलको स्टेजसम्ममा भ्याक्सिन क्लिनिकल ट्रायलको स्टेजसम्म पनि पुगिरहेका छ भन्ने कुराहरू पनि आइरहेका छ। अब यसको सम्पूर्ण कुरा त पछि आउला, मैले बोल्नु पनि उचित हुँदैन र चाहिँ यसको विषयमा अझै अध्ययन अनुसन्धान हुँदै नै हो। अब एउटा सर्वसाधारणले पनि उठाइरहेको एउटा विषयमा चाहिँ हामी भन्न सकिन्छ कि नेपालमा छ कि छैन, धेरै मान्छेहरूको आशंका हुन पनि सक्छ, तर हामीसँग त्यो खालको इक्विपमेन्ट भनौँ न जाँच्ने खालको त मेसिन नभएको हुनाले हामी कहाँ नभएको हो कि भन्ने मान्छे आशंका छ। होइन त्यस्तो छैन, अब अहिले चाहिँ टेकुमा जनस्वास्थ्य प्रयोगशालामा यसको टेस्ट हुनसक्ने व्यवस्था छ। अब प्रश्न यति मात्रै हो कि यदि मास स्केलमा भयो भने हामी सबै बिरामीलाई टेस्ट गर्ने क्षमता राख्छौँ कि राख्दैनौँ, यो सरकारको तयारी त्यो हदसम्मको तयारी हुनुपर्ने, यदि मास स्केलमा भयो भने अलि गाह्रो हुन्छ कि भन्ने मलाई लाग्छ। तर त्यति बेलासम्ममा विभिन्न किसिमका किटहरू अब विकास हुँदैछन्, अब यो स्पटमा टेस्ट गर्न सक्ने यदि व्यवस्था भयो भने राम्रो हुन्छ। यो 10-15 दिन कति दिनको अवधिमा मेरो विचारमा 1-1.5 महिनाको अवधिमा केही कुराहरू यसो डेफिनेटली होला। अहिलेको हिसाबमा टेस्ट गर्ने सुविधा छ, ढिलो चाँडो र कम बेसीको कुरा मात्रै हो। तर अब विमानस्थलबाट खास गरेर आउने पर्यटकहरू विदेशीहरूको चाहिँ त्यति धेरै उनीहरू आइ नै रहेका छन्, कतिपय चिनियाहरू पनि आइरहेका छन्। अब त्यहाँ विमानस्थलमा जुन हाम्रो चेक जाँचको प्रणाली छ जुन स्तरको, त्यहाँ चाहिँ अस्ति नै डक्टरहरू आफैले भन्दै हुनुहुन्थ्यो कि अब हामी आफै असुरक्षित छौँ, उहाँहरूको कसरी चेक गर्ने हामीले भनेपछि मूल ठाउँमै बड भित्री ठाउँमै हाम्रो कमजोरी छ कि? यो एउटा चाहिँ गम्भीर कुरा छ। अब अहिले हेरिराखेको भनेको जहाँ पनि हेरिराखेको चाहिँ थर्मल स्क्यानर, अब थर्मल स्क्यानरले यदि 100 डिग्रीभन्दा 100.4 भनेर भन्छ, 100.4 त्यतिभन्दा ज्वरो बढी छ भने त्यो अवस्थामा क्वारेन्टाइन गर्नुपर्छ, सस्पेन्ड अथवा चाहिँ शङ्कास्पद भनेर राख्नुपर्छ। यहाँ एउटा हावा चाहिँ के देखिन्छ भने एयरपोर्टबाट कसैलाई टेकु पठायो भन्ने बित्तिकै उसलाई कोरोना भयो भन्ने कुरा चाहिँ होइन, त्यहाँ एउटा खालि ज्वरो त जसलाई पनि आउनसक्छ नि, 1.4 भयो भने पनि त्यो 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 नहुन सक्ने सम्भावना धेरै हुन्छ, अरू हिसाबले पनि त ज्वरो आउँछ। त्यस कारणले कहीँ पनि ज्वरो आउँदा खोकी लाग्दा रुगा लाग्छ भन्दैमा चाहिँ यो कुराहरू चाहिँ के भनेदेखि त्यसको भ्रममा चाहिँ आम नागरिक लाग्नु हुँदैन। अहिले मेरो विचारमा हाम्रो जस्तो देशमा नागरिकले सहयोग गर्नुपर्ने आवश्यकता छ। सहयोग कुन हिसाबले भने एउटा कुरा चाहिँ यो उपलब्धताको लागि जरुरी छ सहयोग गर्नलाई, अर्को कुरा चाहिँ यो रोगकै विषय बुझ्नु पऱ्यो। हामी अलि इम्युनिटी अलि पावर भएका छौँ पनि जस्तो लाग्छ मलाई, किनभने हामी धेरै कुरा पचाइसकेका छौँ। हामी सामान्य रुगा खोकीबाट धेरै कम्ती नेपालीहरू मर्छन्। विश्वका अन्य कतिपय ठाउँमा हेर्ने हो भने, विकसित देशमै हेर्ने हो भने पनि इन्फ्लुएन्जाका कारण फ्लूका कारण धेरै मानिसको मृत्यु हुन्छ। हाम्रो देशमा चाहिँ यो क्षमता हामीले राखेका छौँ र मलाई विश्वास पनि छ, म कामना पनि गर्न चाहन्छु हाम्रो देश एउटा त्यस्तो संसारको देश होस् कि कोभिड-19 फ्री। अब यो एकजनाको भयो भनेर भनिया छ, अब त्यो कुरालाई हामी छोडिदिउँ, त्यसपछि चाहिँ नहोस् र हुने छैन भन्ने कुरामा पनि मलाई विश्वास लाग्छ। अहिले सरकारले जे गरिरहेछ नि, अब हवाई सेवाको जुन छ, विद्यालय बन्द गर्ने कुरा छ, सार्वजनिक यो गर्न आवश्यक छ कि छैन? अब यसो छ, रिस्कको हिसाबले हेर्ने हो भनेदेखि त आवश्यकता छ हेर्नु होइन। अब हामीले त्यो भनेको कन्टेन्मेन्ट, कहीँबाट मुभमेन्ट अथवा चाहिँ चलमल चाहिँ कम गर्ने,
अब हवाई सेवामा अहिले चाहिँ ज्वरो नाप्ने गर्ने काम चाहिँ गरे देखिन्छ, कतिपय स्कुलमा पनि त्यो कुराहरू गरिरहेको छ, र स्कुलमा मास्क प्रयोग गर्ने गरिरहेको छ। यो चाहिँ स्कुलमा मास्क प्रयोग गर्ने चाहिँ त्यो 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 बेकारको कुरा हो। त्यो बच्चाहरूलाई मास्क अनावश्यक रूपमा प्रयोग गर्न लगाउनु र अभिभावकलाई आवश्यकै छैन। त्यो N95 मास्क पनि कतिपय स्कुलले किन्न लागेको अभिभावकहरूलाई भन्ने मैले सुनेको छु। त्यो नितान्त गलत कुरा हो। त्यो कुराले गर्दाखेरि एउटा त्रास पैदा हुन्छ, बच्चाहरूको मनोविज्ञानमा समस्या आउँछ। आवश्यक चाहिँ हो कि होइन? होइन नि, एउटा स्कुलभित्र कोही किन काम छ? स्कुलभित्र कोही सङ्क्रमित छ भनेदेखि त्यो सङ्क्रमितले सार्छ भन्ने हिसाबले पो मास्क लाउनु पर्ने त, त्यो सङ्क्रमितलाई पो टाढा राख्नुपर्ने त। ठिक छ, सामान्य बरु के गर्न सकिन्छ भने कुनै पनि बच्चालाई रुगा मात्रै सामान्य लागेको छ भने पनि स्कुल नआउनु, अथवा ज्वरो सामान्य बढेको छ भने पनि स्कुल नआउनु, त्यस्तो टिचर विद्यार्थीले त्यो गर्नु पऱ्यो। अब त्यसरी स्कुलहरूले मास्क किनिदिएर र अभिभावकले जति पैसा किनेर तिरेर पनि मास्क किनिराखेको अवस्था छ, त्यो मास्कले त भोलि स्वास्थ्य कर्मीहरूलाई काम लाग्थ्यो, अरू निडी मान्छेको एकदमै आवश्यक व्यक्तिहरूको लागि त्यो मास्क काम लाग्ने थियो नि। त्यस कारणले यो स्कुलहरूले गरेको काम चाहिँ जायज छैन। र चाहिँ प्लेनको जब जुन कुरा छ त्यसमा पनि हामी बरु सतर्कता लेभल चाहिँ बढाउँ। जस्तो सामान्य 100 होइन कि ज्वरो अलिकति पनि बढाएको छ, अलिकति पनि रुगा लागेको छ भने त्यस्तो व्यक्तिलाई प्लेनमा नहालौँ होइन। आन्तरिक उडानकै कुरामा पनि त्यस्तो कुरा गर्न सकिएला। बसहरूमा पनि त्यो किसिमको प्रिकसन लिने, सावधानी लिने कामहरू गरौँ। तर अनावश्यक हिसाबले चाहिँ सारा कुरामा चाहिँ आम जनतालाई चाहिँ टेरर अब यो त्रास हुने किसिमको काम त होइन। मास्कको कुरा आइहाल्यो, तपाईँ यसमा बढी ज्ञान पनि राख्नुहुन्छ। अहिले हामीले प्रयोग गरिरहेको जुन मास्क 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 पुगेन भनेर भनिरहेको छौँ, सरकारले पनि अलिकति सब्सिडी तिनीहरूलाई दिएर चाहिँ बरु चाहिँ उत्पादन गरौँ बढाउँ भनिरहेछ। यो भइरहेको मास्क प्रयोग गरेर मास्क कुनै काम लाग्ने मास्क हो यो? त्यसले भाइरल रोक्छ? जस्तो अहिले प्रयोगमा आएको मास्क मध्येमा N95 भन्ने मास्क चाहिँ के हो भने, यदि क्वालिटीको छ भने, बनाउनेले क्वालिटीको बनाइदिएको छ भने, त्यो जुन पर्दा जुन राखेको छ नाम लेखेर, फिल्टर नाम लेखेर मात्रै भएन, फिल्टर त्यो भनेको अर्थ के हो भने 95% सम्भावना चाहिँ 0.3 माइक्रोन अथवा 0.3 माइक्रोमिटर को पार्टिकल जानलाई रोक्छ। 5% त त्यसले पनि रोक्दैन। अब भाइरसको साइज त त्योभन्दा सानो छ होइन? त्यस कारणले गर्दाखेरि त्यसले ड्रपलेट अथवा थोपाहरू अथवा कणहरू जान दिन नदिने हाच्छिउ गर्दा जाँदा होइन। त्यस कारणले एउटा त्रासको हिसाबमा प्रयोग जुन भइराखेको छ त्यसबाट मात्रै बच्न सकिँदैन। त्यो प्रयोग गर्ने भन्ने बित्तिकै सबै कुरा हुन्छ भन्ने कुरा छैन। अब अहिले त्यो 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 सर्छ नै कसरी भन्ने कुरा पनि र कति डिस्टान्समा हो भन्ने कुरा पनि प्रमाणिक भइसकेको अवस्था छैन। त्यस कारणले गर्दाखेरि यति यतिसम्म हो भनेर भन्ने छ नि त, अहिले कति 8 फिट अथवा 1.5 मिटर 2 मिटर इत्यादि कुराहरू आइराखेको छ। त्यो सावधानी जहिले पनि हामी एक आपसमा कुरा गर्दाखेरि पनि, नचिनेको मान्छेसँग कुरा गर्दा के रोग होला भन्दा डिस्टान्समै बसेर, अलिकति दूरीमा बसेर हामी कुरा गर्छौँ, त्यो गर्नुपर्छ। तर मास्कले मात्रै तपाईँ बस्नुहुन्छ भन्ने कुरा छैन। अब त्यो त ग्लोभ्स चाहियो, त्यो त प्रोटेक्टिभ सबै शरीर ढाक्ने कुराहरू चाहियो। यो अनावश्यक रूपमा भइरहेको छ। मुख्य कुरा भनेको अहिले देखिएको कुरा के हो भने, सकभर सङ्क्रमित हुन सक्ने सम्भावना भएको व्यक्तिदेखि टाढा रहनु पर्यो। अब अहिले विभिन्न देशबाट सङ्क्रमण भएका देशहरूबाट नागरिकहरू नेपालमा आइराखेका छन् त, आफ्नो देशमा पनि। अब उहाँहरूको पनि आफ्नो परिवारले के गर्नु पर्यो भने, आफैले पनि गर्न सक्ने कुरा छ कि विदेशबाट कोरियाबाट आइसकेको छ भनेदेखि कोरियाबाट आएपछि केही दिनको लागि चाहिँ तिमी अलग कोठामा बस, 10 दिन जति अलग कोठामा बस्न सक्ने भयो नि, 10 दिन जति अलग कोठामा बसिसकेपछि ज्वरो सरो आएन भने त्यो हिसाबले सहयोग गर्नुपर्ने अवस्था म देख्छु। फेरि यो भाइरस लाग्ने बित्तिकै मान्छे मरिहाल्ने त होइन नि त, होइन? अब अहिलेसम्मको तथ्याङ्कले के भन्यो भने, करिब 2% चाहिँ सम्भावना, त्यसमध्येमा सबभन्दा बढी भनेको 80 वर्ष नागेको, त्यसपछि सम्भावना भने 70 वर्ष नागेको, त्यसपछि 60 वर्ष नागेको। त्यो भएको हुनाले
अब अरूमा त 0.02 लगायत त्यो किसिमको स्थिति मात्रै छ। हेर्नुहोस् मर्न त संसारमा दुर्घटनाले पनि कति मान्छे होइन भन्न त म विभिन्न किसिमको भन्न लागेको थिएँ। ऊ वानमै पनि तपाईँको चाहिँ डेली त्यत्रो जनसङ्ख्या करोड डेढ करोड जनसङ्ख्या भएको उसमा डेली त्योभन्दा बढी मान्छे मर्थे अघि पनि भनेर त्यो पनि आएको छ। त्यसकारणले त्यो रेटर त त्यस्तो ठुलो होइन। अहिले एउटा गम्भीर प्रश्न चाहिँ के छ भने मलाई व्यक्तिगत रूपमा लागेको प्रश्न यो विश्वभर नै विश्व स्वास्थ्य सङ्गठनले नै त्यति चाँडै संसारभरि इमर्जेन्सी लागु गर्नु पर्थ्यो कि पर्दैन थियो अब त्यो उहाँहरूलाई थाहा होला। अब एउटा हामी मेरो लाटो हिसाबले हेर्दाखेरि चाहिँ त्यसलाई अलिकति ठिक ढङ्गले स्थानीय तहमा त्यसलाई व्यवस्थापन गरेर अगाडि बढेको भएदेखि विश्व अर्थतन्त्रमा चाहिँ यसले प्रभाव पार्ने कम हुन्थ्यो। अब हाम्रो देश पनि COVID-19 चाहिँ सङ्क्रमित नभए पनि हाम्रो अर्थतन्त्रमा पनि अब 4 अर्ब जति कति तल गइसक्यो भन्ने खालको कुरा आइसक्यो। अब अर्को तपाईँ अब औषधिको विज्ञ हुनुहुन्छ, अब यहाँ कति क्षमता छ औषधि, कति के उत्पादन हुने स्वदेशमा, हामी कति कुन आत्मनिर्भर त्यो तपाईँलाई थाहा छ। अब अहिले भारतलाई केही औषधिहरू चाहिँ अब म दिन सक्दिनँ भनेर भन्यो भन्ने कुरा आएछ, त्यो कति आधिकारिक त्यति धेरै आएको छैन, त्यसले हामीलाई पार्न सक्ने त्यो त सत्य हो। भारतबाट धेरै औषधि थर्ड कन्ट्री निर्यात हुन्छ, विशेष गरेर अफ्रिका रसिया इत्यादि देशहरूमा भारतबाट निर्यात हुन्छ। त्यही सँगसँगै नेपाल निर्यात भएको हुनाले यो पनि परेको, अहिले भारतले कुनै रोक्छु भनेर पनि भनिराखेको छैन। अर्को कुरा, नेपाली उत्पादकहरू सक्षम छन् र औषधिको हकमा कोही कहीँ कतै आत्तिनुपर्छ जस्तो मलाई लाग्दैन, नेपाली कम्पनीहरूसँग पनि क्षमता छ। अर्को कुरा, कच्चा पदार्थ चाइनाबाट आउने हो, चाइनाबाट वुहानबाट मात्रै आउने होइन नि त, अनि कच्चा पदार्थ सबैमा भाइरस भएर आउने पनि होइन। त्यस कारणले नेपालमा औषधिको अभाव हुन्छ जस्तो मलाई लाग्दैन। तर कतिपय व्यक्तिहरूले यो औषधिहरू सञ्चय गरेर राखेको भनेर भन्ने कुराहरू आइराखेको छ। सामान्य रूपमा 8-10 ट्याब्लेट प्यारासिटामोल घरमा राख्नु भने त नराम्रो कुरा भएन, तर अनावश्यक सञ्चिति गरिराख्नुपर्ने आवश्यकता छैन। एक महिनासम्मको दीर्घ रोगीहरूले एक महिनासम्मको औषधि जहिले पनि किन्ने हो, अहिले एक महिनाको सट्टा 2 महिना उहाँहरूले किन्नुहुन्छ भने पनि नेपाली बजारले, नेपालमा भएको औषधिले र आयातित औषधिले पनि त्यसलाई धान्न सक्छ। म यो क्षेत्रको विज्ञ पनि भएको नाताले म तपाईँलाई एकदम पक्का रूपमा भन्न सक्छु, औषधिको कुनै अभाव हुनसक्ने सम्भावना छैन। भन्नाले अरू देशले नपठाए पनि भारतबाट नआए पनि, किनभने अब मुख्य गरी दीर्घ रोगका औषधिहरू एन्टिबायोटिक्सहरू विशेष रूपमा चाहिने, अब यसकै लागि चाहिने भनेको त प्यारासिटामोल, खासै यो भाइरल COVID-19 को लागि, यो कोरोनाको लागि चाहिँ खासै औषधि छैन होइन। अब प्रयोगको रूपमा केही एन्टिभाइरल औषधिहरू प्रयोग गरेको छ भनेर भनिन्छ, त्यसले खासै काम गर्ने अवस्था प्रमाणिक भएको छैन। त्यो भए हुनाले औषधिको समस्या छैन, यहाँ समस्या चाहिँ खाद्यान्न साइडमा चाहिँ। अब बजारमा हामी प्रवेश गरौँ, अब अहिले सरकारले जे जति सूचनाहरू जारी गर्दै गयो अथवा मिडियाहरूमा जे खबरहरू आए त्यसले गर्दाखेरि अब कतै भोलि खाद्यान्नको समस्या हुन्छ कि भनेर मान्छेहरूले स्टोर गर्न थाले भनेर छ एउटा, अर्को कालोबजारीको कुरा छ यसमा तपाईँ। अब दुइटै कुरा छ, दुइटै कुरा सत्य हो, किनभने अहिले मैले पनि देखिरहेछु कतिपय व्यक्तिहरूले खाद्यान्नहरू जम्मा गरेर राखेको देखिरहेछु। र चाहिँ व्यापारीहरूको के हुँदो रहेछ भने धर्म हो कि के हो थाहा छैन, अब यही मौकामा जस्तो मास्कमा नाफा कमाउने धर्म चाहिँ उहाँहरूको रहेछ, उहाँहरू जिम्मेवार भइदिनु पऱ्यो। र अब टोलका व्यापारीहरूले पनि, यो सामान्य दैनिक उपयोगका वस्तु दिनेहरूले पनि के जिम्मेवार हुनु पऱ्यो भने, चामल कसैले 3 बोरा माग्छ भनेदेखि अहिले तपाईँ अहिले 1 बोरा मात्रै लग्नुहोस् भनेर भन्न सक्नु पऱ्यो, किनभने उहाँले टोलमा सेवा गरिराख्नु भएको छ भने टोलभरिका मान्छेलाई सधैँभरि खुवाउने जिम्मा उहाँको पनि हो। त्यस कारणले हरेक व्यापारीले गर्नुपर्छ, र कहीँ पनि कतै कसैले लुकाएको अथवा कालोबजारी गरेको छ भने हदैसम्म कारवाही हुनु पऱ्यो, त्यसमा सरकार चुक्नु हुँदैन। र सरकारले क्लिक कमजोर त गरिसकेका छ, किनभने कहिले पनि सरकारको योजना भएन, आपूर्ति मन्त्रालयले पनि स्रोतमा कहिले पनि अनुगमन गरेन, स्रोतमा विश्लेषण कहिले पनि गरेन, जहिले पनि
आपूर्ति र यो वाणिज्य विभाग गएर अनुगमन गर्ने भनेको खुद्रा पसलमा मात्रै भयो। जस्तै स्रोतमा भन्नाले कस्तो, स्रोतमा भनेको आयात कति भएको छ, खाद्य संस्थानसँग कति छ, नेपालका मुख्य मुख्य खाद्य वस्तुका व्यापारीहरू कुन कुन हुन्, यो त आजभन्दा चिनमा जुन जुन कुरा सुरुवात भयो डब्ल्युएचएल एमएनसी लागू गरेका दिनदेखि त्यो कुराहरू गर्नुपर्थ्यो, अहिले अहिले सरकार सक्रिय भएको देखिया छ र सरकारबाट जाने सूचना चाहिँ एकै नासको हुनु पर्यो, मन्त्री पछि बोलिदिने अथवा विभिन्न किसिमको अथोरिटी बिच बोलिदिने सरकारको एउटा डेस्क हुनु पर्यो र हरेक दिन COVID-19 को विषयलाई लिएर र बजारको स्थितिलाई लिएर हरेक दिन बुलेटिन प्रकाशन हुनुपर्छ। आजको स्ट्याटस, आजको चाहिँ अवस्था यो हो, अब नागरिक यो हिसाबले सचेत हुनुपर्छ भन्ने कुरा सरकार। अब म एकजना, अब उहाँको नामै त नगरौँ, सरकारी निकायको जहाँ हामीलाई केही चिजहरू आपूर्ति पनि गर्नुहुन्छ देशको लागि, उहाँहरू भन्दै हुनुहुन्थ्यो यो त व्यापारको कुरा हो, आज हामीलाई चाहिँ मान्नुहोस् 35 किलो लिटर ग्यास हामीले चाहिँ गरिरहेछौँ भने हामीलाई चाहिरहेछ भने हामी त 45 चाहिँ बजारमा पठाइरहेछौँ भने जति किने पनि हुन्छ, तर लुकाउनु भएन व्यापारले, यो त व्यापारको कुरा हो, त्यसैले उपभोक्ताले जति किने नि हुन्छ भन्नुहुन्थ्यो। होइन, अब उहाँको तर्क आफ्नो ठाउँमा ठिक होला, ग्यारेन्टी गर्न सक्नुहुन्छ त जति किने पनि दिन सक्ने त्यो त्यो क्षमता सरकारसँग छ, जसले किन्न सक्ने पैसा हुनेले त किन्छ, पैसा नहुने जसलाई तलब एक महिना कुर्नुपर्छ, एक गते कुर्नुपर्छ, त्यो एक गते कुर्नुपर्नेलाई चाहिँ कसरी दिनुहुन्छ उहाँले, त्यसको जिम्मा लिनु पऱ्यो। अर्को कुरा, सरकारको बोली पनि अस्ति मन्त्रीज्यूले बोलेको पनि त्यति मलाई चित्त बुझेन, एक महिना पुग्छ भनिदिनु भयो, एक महिना पुग्छ भनेर किन भन्नु पऱ्यो, पुग्छ मेरो जिम्मा भयो, उहाँले भन्नुभएको छ, जिम्मा उहाँकै हो, 31 दिन के गर्ने फेरि होइन, 31 दिनमा 31 दिनमा के गर्ने त, त्यो एक महिना पुग्छ भनिदिनु, 9 महिना पुग्छ भनिदिनु, 5 महिना पुग्छ भन्ने होइन कि सधैँभरिलाई पुग्छ भन्नु पर्यो, र त्यो किसिमको आन्तरिक गृह कार्य गर्नु पर्यो र हरेक व्यापारीहरूलाई के भन्नु पर्यो भने ल है, तपाईँहरूले, तपाईँहरूको पनि जिम्मेवारी हो, तपाईँहरूले सामग्रीहरू बेच्दाखेरि चाहिँ कसैले बढी लिन खोजिएको छ भने अहिले यति मात्रै लग्नुहोस् भनेर भन्नु पर्यो, यो किसिमले गर्न सक्यो भने व्यापारीको सहयोग भयो, सरकारको एकद्वार हिसाबले एउटा कुरा भयो, मिडियाले त्यही हिसाबले सहयोग गर्यो र मिडियामा आउने पनि मिडियाहरूले पनि के छ भन्दाखेरि एकै नाशको सकारात्मक समाचार मात्रै यो बेला दिनु पर्यो, र अर्को कुरा, यो भ्रमपूर्ण विज्ञापन जुन भइराखेको छ त्यसलाई पनि कारवाही गर्नु पऱ्यो, एक दुईवटा त कमसेकम कारवाही गर्नु पऱ्यो। अब हुँदा हुँदा विभिन्न किसिमको आयुर्वेदिकबाट यो भाइरसको उपचार हुन्छ, अनि यो त कुनै ऊ पनि होइन, यो त एकदम सरकारका आधिकारिक निकाय, अब नगरपालिका त आधिकारिक निकाय हो होइन, तपाईँले अदुवा खाए चाहिँ कोरोना ठिक हुन्छ भन्ने खालको आधिकारिक, त्यस्तो खालको त्यस्तो मेसेज चाहिँ हुने नै भए पनि भन्नु भएन, त्यति त्यति साह्रो चाहिँ गर्नु भएन। अब यो के सावधानी लिने भन्ने कुरा एउटा प्रमाणिक हुन्छ, ठिक छ, तपाईँले लसुन खाएर हुन्छ भने लसुन त हामी सधैँभरि खाइरहेका छौँ होइन, बेसार हुन्छ नि, बेसार त सधैँभरि खाए। अब अर्को त अघि हामीले बजारको कुरा गर्दाखेरि उपभोक्ता स्वयंले चाहिँ जस्तै तपाईँले भन्नु बुझी भयो कि, अब यसको मतलब चाहिँ एउटा हुन्छ नि, अलिकति पनि खाद्यान्नहरू केही मान्छेले सञ्चित नगर्ने त त्यसो भए उपभोक्ता होइन, त्यस्तो त होइन, त्यस्तो चाहिँ होइन, किनभने जस्तो यदि प्रकोप बढ्यो भने घरबाट ननिस्कनको लागि पनि हुनेले एक महिनाको लागि त राख्नु पर्यो, जस्तो यदि भइहाल्यो भने जोसँग पैसा छ नि, म 5 दिनको लागि मात्रै किन्थेँ भने चामल एक महिनाको लागि किन्दा भयो, यदि सङ्क्रमण भएको अवस्थामा त्यति चाहिँ सरकारले व्यवस्था गर्न पनि सक्नुपर्छ, यो होइन कि आजको आजै किन्ने, तर के गरिदिनु भएन भने 6 महिनाको लागि किनिदिने, 3 महिनाको लागि किनिदिने गर्नु भएन, त्यति गरेन भने र सरकारले यसको जुन किसिमको जुन तहसम्म यो पुग्ला भन्ने छ, 10 जना सम्पर्क सङ्क्रमण हो कि 10,000को सङ्क्रमण हामीलाई थाहा छैन, अहिले अहिलेसम्म 1 जनाको सङ्क्रमण भनिएको भएर फर्किदिन्छ, त्यो पनि निको भएर फर्किसकेको अवस्था, त्यस कारणले यो चारै स्केलमा जुन तहमा यो सङ्क्रमण हुन्छ त्यही तहमा सरकारले सूचना प्रवाह गर्नुपर्छ, सरकार एक्लैले मास स्केलको सङ्क्रमणलाई नियन्त्रण गर्न सक्षम हुँदैन, यो
हाम्रो सरकारले पनि सक्षम हुन्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले कसले सहयोग गर्नु पऱ्यो त भन्दा हामी सबै नागरिकले सहयोग गर्नु पऱ्यो, व्यापारीले सहयोग गर्नु पऱ्यो, घर परिवारले सहयोग गर्नु पऱ्यो। र चाहिँ म फेरि पनि दोहोऱ्याउन के चाहन्छु भने सरकारले अहिलेदेखि नै रुगाखोकीको लक्षण देखिएको व्यक्तिलाई आफ्नो स्वास्थ्य विषयमा शोधनी गरेर कोरोना हो होइन के गर्नुपर्छ भन्ने कुरा चाहिँ हटलाइन यो कल सेन्टरको रूपमा राख्नु पऱ्यो। 10-20 जना डक्टरहरू स्वास्थ्य प्राविधिकहरू जो हो उहाँहरू हुनु पऱ्यो। उहाँहरूले भिडियो कल पनि गर्न सक्नेछ भने जसको घरमा इन्टरनेट छ त्यो समेत सुविधा हुनु पऱ्यो। त्यो भयो भने अलिकति नागरिक आश्वस्त हुने अवस्था हुन्छ। अब हामी अन्तिममा छौँ, अब यस्तो नहोस्, अघि तपाईँले भनिसक्नुभयो विश्वमा यत्रो आक्रान्त बनाइसकेको यो भाइरसले, भाइरसबाट चाहिँ नेपाल चाहिँ मुक्त होस्, फ्री देश, भोलि हिजो चाहिँ कोही कसैको पनि ऊ नबनेको मुलुक भनेर हामी चिनिरहेको बेलामा होइन, अब योबाट फ्री होस्, अब हामीले कामना गर्दैमा त हुने होइन, वरिपरिबाट घेरिसके अवस्था छ, अब हाम्रो छिमेकी मुलुकमै उत्पत्ति भएको हो यो, भोलि अब अलिक मास उसमा गएर यो खालको चाहिँ सङ्क्रमण भयो, अघि तपाईँले पनि भन्नु 10,000 यो देखा पऱ्यो खालि आउटब्रेक भयो भनेदेखि चाहिँ आउट अफ कन्ट्रोल जाने अथवा एउटा सम्भावना छ कि छैन, त्यसलाई कन्ट्रोलमा लिन सक्ने हाम्रो क्यापासिटी, हाम्रो सरकारको क्यापासिटी छ कि छैन, त्यो तयारी देख्नुहुन्छ कि देख्नुहुन्न? त्यो तयारी दुःख साथ भन्नुपर्छ, त्यो तयारी देखिँदैन, किनभने 10,000 सङ्क्रमण भएको अवस्थामा हामीले के गर्नुपर्छ भन्ने सूचना प्रवाह अहिलेदेखि हुनुपर्थ्यो, अहिलेदेखि हुनुपर्थ्यो। 10,000 भोलि चाहिँ के भनेदेखि त्यो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट प्रोभाइड गर्नलाई अथवा 10,000 हेर्नलाई त मान्छे चाहियो नि त, त्यो किसिमको भोलि लाइन लागेर टेकु हस्पिटलमा मान्छेहरू आयो भनेदेखि गर्ने के त, तिनै मान्छेले सार्ने हुन्छ। त्यस कारणले के गर्नु पऱ्यो भने त्यसलाई घटाउनलाई मैले अघि भनेको अब घरमा बसेर घरमा डाक्टरको सुविधा सरकारले दिलाउनु पऱ्यो, त्यो घरमा डाक्टर र चाहिँ टोल टोलमा अहिलेदेखि नै यसलाई चाहिँ एउटा भनौँ न आकस्मिक हिसाबको एउटा क्र्यास म्यानेजमेन्टको हिसाबले टोल टोलमा सचेतना गराउनु पऱ्यो, तपाईँहरू भेला नहुनुहोस् भन्नु पऱ्यो, यो पालिकाको जिम्मेवारी हुन्छ, पालिकाले पनि गर्नु पऱ्यो, पालिका स्वास्थ्य पनि एक्टिभ हुनु पऱ्यो। अब अहिले के मात्रै एक्टिभ भएको देखिन्छ भने स्वास्थ्य मन्त्रालय एक्टिभ भएको देखिन्छ होइन, त्यतिले पुग्दैन, स्वास्थ्य सेवा विभागमा हरेक दिन बुलेटिन निस्किनु पऱ्यो, पत्रकारले सोधिराख्नु नपरोस् कि हाम्रो तयारी यो स्केलमा छ, यो भयो भने हामी गर्नलाई गाह्रो हुन्छ, तपाईँहरूले यो गर्नुपर्छ भन्ने किसिमको कुराहरू सरकारले गर्नुपर्छ। अलिकति तपाईँलाई यो लाग्दैन अलि यो काठमाडौँ केन्द्रित भइरहेछ, हुन त अलिकति यही नै हुन्छ भन्ने पनि धेरैको ऊ छ, यसलाई चाहिँ अलिक प्रदेश स्तरमा स्थानीय स्तरमा सरकारले तयारी गर्न सक्दैन? भोलि तपाईँले मैले भनाइ नै त्यही हो, यो यो केन्द्रीय स्तरमा तयारी गरेर पुग्दैन, यहाँ भोलि के हुनसक्ने सम्भावना छ भने यदि सङ्क्रमण भइहाल्यो भने काठमाडौँका गाउँमा घर हुने मान्छेहरू सबै गाउँ जान्छन्। अब सङ्क्रमित नभइकन गाउँ पुगे त ठिकै छ, यदि सङ्क्रमण भएर गाउँ पुग्यो भनेदेखि त्यो गाउँमा समस्या हुन्छ, त्यो सहरमा समस्या हुन्छ, र हाम्रो फेरि काठमाडौँ नै केन्द्रित होला भन्ने केही पनि छैन, किनभने दक्षिणतिर खुल्ला बोर्डर छ, त्यहाँबाट आएको हाम्रो तराईका सहरहरूमा सङ्क्रमण हुनसक्ने सम्भावना छ, त्यो झन् भयावह हुन्छ। त्यस कारणले गर्दाखेरि स्थानीय तहसम्म सरकारको पहुँच जानु पऱ्यो, दुइटै कुरालाई लिएर, अझ तिनवटा कुरा, एउटा भ्रम आइरहेका हुन्छन् त्यसलाई कसरी चिर्ने, दोस्रो यदि भाइरसबाट सङ्क्रमण भइहाल्यो भने के गर्ने, तेस्रो भइहालेको अवस्थामा आपूर्तिको व्यवस्थालाई कसरी सहज गराउने, यो तिनवटा कुरामा सरकार अहिलेदेखि नै सक्रिय हुनुपर्छ। जुन तहसम्मको तयारी हुनुपर्ने हो त्यो तयारी गर्ने काममा सरकारले ढिलाइ गरेछ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ तपाईँले अघि पनि भन्नुभयो, सूचनालाई बाहिर लाने कुरालाई चाहिँ वान डोर सिस्टमै गर्नु पऱ्यो होइन, यो वान डोर सिस्टम गर्नुपर्छ, किनभने विभिन्न बोली आइरहेछ होइन सरकारकै पनि, अब हामी जस्तो नागरिकले बोल्दाखेरि त ल ठिक छ नजानेर बोलौँला अथवा के गरौँला, तर आधिकारिक निकायबाट आउने बोली एउटा हुनुपर्छ, अब एउटा मिडियालाई दिने, प्रवक्ताले दिने कुरा होला, र अहिले दिने दुई खालको कुरा,
एउटा चाहिँ मन्त्रालय तहबाट नेपाल सरकारको तहबाट दिने सूचना भयो, दोस्रो सूचना भनेको स्वास्थ्यसँग सम्बन्धित सूचना भयो, तेस्रो सूचना भनेको आपूर्तिको भयो। त्यसकारणले दुईवटा आपूर्ति र स्वास्थ्यको के छ अवस्थाको विषयमा र जनताले कसरी त्यसलाई म्यानेज गर्नुपर्छ भन्ने कुरा यो दुई ठाउँबाट जानुपर्छ र अब आम रूपमा के छ स्थिति भन्ने कुरा चाहिँ सरकारबाट जानुपर्छ भन्ने मलाई लाग्छ। हस्, कार्यक्रममा आइदिनु भएलाई धेरै धेरै धन्यवाद। तपाईँलाई आज हामीले छलफल गऱ्यौँ कोरोना भाइरसको विषयमा र नेपालमा अहिलेसम्म एकजनामा देखिएको छ, देखियो त्यसमाथि पनि उहाँ पनि उपचार गरेर फर्किसकेको अवस्था छ र अहिलेसम्म कोरोना भाइरस लागेको एकजना पनि सङ्क्रमित नेपालमा छैन। यद्यपि सन्त्रास कायम छ, यसलाई कसरी व्यवस्थापन गरेर जानु पर्ला भन्ने लगायतका विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो फार्मेसी नेपाल फार्मेसी परिषदका पूर्व अध्यक्ष जो उपभोक्ता कर्मी पनि हुनुहुन्छ बाबुराम हुमागाई। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।